स्वागत छ भाइ बहिनीहरूलाई कक्षा चारको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको नमुना प्रश्नपत्रमा र भाइ बहिनीहरू तपाईँहरूको परीक्षाको लागि यो चाहिँ प्रश्नपत्र अति नै महत्त्वपूर्ण छ भिडियो अन्तिमसम्म हेर्नुहोला पहिलो चाहिँ तपाईँको लागि समूहको अन्तर्गत तपाईँको लागि जम्मा आठवटा प्रश्न आउँछन् एक अङ्क दरले अति छोटा प्रश्नहरू यिनीहरू हुन् यसमा हेर्नु त क्षमाशील आचरण भनेको के हो म अर्को दिन तपाईँलाई यस यी प्रश्नपत्र यिनी प्रश्नहरूको उत्तर लिएर आउने छु तपाईँको पहिलो चाहिँ प्रश्न एक नम्बरको एक वाक्यमा होला क्षमाशील आचरण भनेको के हो दु दोस्रोमा छ बाल अधिकारभित्र पर्ने कुनै दुईवटा अधिकारहरू अधिकार लेख्नुहोस् तेस्रोमा छ प्राकृतिक सम्पदा भनेको के हो चौथोमा तपाईँको पुरुषहरूले गरे कहाँ हो पाँचौँमा तपाईँको गाउँको कुनै एक विशेषता लेख्नुहोस् छैठमा छ आय आर्जन भनेको आय आर्जनबाट हुने आय आर्जनबाट हुने कुनै दुई कामहरू लेख्नुहोस् आय आर्जन हुने आय आर्जन भनेको कमाइ हुने कमाई हुने कुनै दुई काम भनेको सातमा मृतवेदता भनेको के हो आठमा छ पृथ्वीको परिक्रमा केले गर्छ पृथ्वीको परिक्रमा केले गर्छ होइन पृथ्वीको परिकरमा पृथ्वीलाई केले घुम्छ भनेको यसरी अति छोटा प्रश्नहरू तपाईँलाई आठवटा आउँछन् भने समूह खमा तपाईँलाई छोटा प्रश्नहरू आउँछन् यसमा नौवटा आउँछन् एउटा प्रश्नको तिन अङ्कबार हुन्छ छिमेकीसँग राम्रो व्यवहार गर्दा हुने कुनै तिनवटा फाइदाहरू लेख्नुहोस् अर्कोमा छ तपाईँको आमा के कस्ता सामाजिक कार्यमा समावेश हुनुहुन्छ कुनै तिन कार्यहरू लेख्नुहोस् एघारमा कस्तो समाजलाई असल समाज भनिन्छ असल समाजमा कुनै दुईवटा विशेषता लेख्नुहोस् बाह्रमा छ मानिस मरेर गए पनि नाम अमर राख्नको लागि गर्नुपर्ने कुनै तिनवटा कार्य उल्लेख गर्नुहोस् कुनै तिनवटा कार्यहरू मान्छे मरेर गए पनि नाम अमर राख्ने खालका तेह्रमा समुदायमा गरिने सबै काम किन महत्त्व हुन्छन् उदाहरणसँग लेख्नुहोस् चौधमा स्थानीय समुदायमा उत्पादन भएका वस्तुहरूको उपयोग गर्दा हुने कुनै दुई कुनै तिनवटा फाइदाहरू उल्लेख गर्नुहोस् भनेको स्थानीय समुदायमा उत्पादन भएका वस्तुहरू हामीले उपयोग गर्दाखेरि यो कस्ता फाइदा हुन्छन् पन्ध्र नम्बरमा छ हाट बजारमा कस्ता आर्थिक क्रियाकलाप हुन्छन् कुनै तिनवटा आर्थिक क्रियाकलापको नाम लेख्नुहोस् भने ना अर्कोमा छ समाजसेवी मानिसमा हुनुपर्ने कुनै तिनवटा गुणहरू के के हुन् लेख्नुहोस् त्यसै गरेर सत्रमा छ तपाईँको स्थानीय तहका मानिसको रहन सहन उल्लेख गर्नुहोस् समूहमा अङ्गमा अझै प्रश्न आउँछन् तपाईँलाई यसमा पाँच अङ्कका तिनवटा प्रश्न आउँछन्